हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रियल नम्बर्स भन्ने च्याप्टर पढिरहेको छौँ र इन्टेजर्स भन्ने टपिकमा अहिले हामी छलफल गर्दैछौँ है। र मैले योभन्दा अगाडि तपाईँहरूलाई एब्सोल्युट भ्याल्युको बारेमा भनेको थिएँ। अब हामी यसको केही एक्सर्साइजहरूको प्रब्लमहरू सल्भ गर्छौँ। एब्सोल्युट भ्याल्यु र इन्टेजर्सको केही क्वेसनहरू। Members of the sets of integers. भनेर भनेको छ र ए नम्बरमा z1 इक्वल्स टु integers between -3 and +3। अब यसमा चाहिँ बिट्विन भनेको छ है, बिट्विन -3 +3। बिट्विनमा के पर्ने भयो त? बिट्विन भन्ने बित्तिकै बिचमा, त्यो भन्दा बिचमा भनेको यति मात्र पर्ने भयो। त्यसैगरी अर्को छ यहाँनिर क्वेसन नम्बर बी। integers between -5 and -1। अब यसमा पनि बिट्विनको कुरा छ है। बिट्विनमा त के हुन्छ, यो बिचको भाग मात्रै पर्छ, बिचको मात्र लेख्नु पर्ने भयो। भने पछाडि के रहेछ त हाम्रो एन्सर? यति रहेछ। अब अर्को छ नम्बर सी मा z3 इज इक्वल्स टु integers greater than -4 and less than +4 भनेको छ। यो भनेको चाहिँ के भयो त? ग्रेटर देन -4 लेस देन +4। हेर्नुहोस् है, -4 -3 -2 -1 0 1 2 3 4 यस्तो हुन्छ है। अब यसमा ग्रेटर देन -4, ग्रेटर भन्ने बित्तिकै के हुन्छ? राइट साइडतिर हुन्छ र लेस देन +4, +4 भन्दा लेस देन भन्ने बित्तिकै तलतिर हुन्छ। कमन पोर्सन कता आयो? कमन पोर्सन भनेको यो भाग कमन आयो। तर कुरा के छ भन्दाखेरि यहाँनिर ग्रेटर देन र लेस देन मात्र छ। यहाँनिर अर इक्वल भएको भए हामीले 4 लाई लिन मिल्थ्यो, तर इक्वल त भनेको छैन। सो हामीले 4 लाई लिन मिलेन, त्यसै गरी यसलाई पनि लिन मिलेन, यसलाई पनि लिन मिलेन। हाम्रो एन्सर भनेको यति मात्र हुने भयो। यो भनेको कति आयो त? -3 -2 -1 0 1 यति मात्र आयो। ल अब डी नम्बर। x such that -1 x 1 z। यसले के भन्न खोज्दैछ भन्दाखेरि x z4 भनेको, z4 मा पर्ने एलिमेन्टहरू भनेको x हो, जसमा चाहिँ x इज लेस देन अर इक्वल्स टु भनेर भनेको छ -1। हेर्नुहोस् है, के भन्न खोज्दैछ? x इज ग्रेटर देन अर इक्वल्स टु -1 भन्छ, -1 पनि पर्यो, अनि लेस देन अर इक्वल्स टु 1 भने पछाडि 1 पनि पर्यो। हाम्रो एन्सर के रहेछ? यहाँदेखि यहाँसम्मको सबै। ल अब अर्को छ यहाँनिर ई नम्बरमा z5 इक्वल्स टु x such that x belongs to z -5 x 2। ल हेर्नुहोस् है, यसले के भन्न खोज्दैछ भन्दा z5 मा चाहिँ के पर्छ अरे? बिलोङ्स टु जेड। जेड भनेको इन्टेजर,
अनि अब यस्तो हुन्छ नि हैन, यसमा चाहिँ हाम्रो x भनेको चाहिँ के रहेछ त, यो भन्दा ठुलो, -5 भन्दा ठुलो र -2 भन्दा सानो, र यसमा यहाँनिर इक्वल्स टु को त साइन छैन, तलपट्टि साइन त छैन भने पछाडि यसले यो -5 लाई र 2 लाई चाहिँ इन्क्लुड गर्दैन, यतिलाई मात्र राख्छ भने पछाडि हाम्रो एन्सर कति आयो, यो भयो है, यो हाम्रो एन्सर भयो। ल यो भइसके पछाडि अब जाउँ हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2, सिम्प्लिफाई। 2 को a +4 ++4, एब्सोल्युट भ्याल्यु अफ +4, एब्सोल्युट भ्याल्यु अफ +4 भनेको के हो त, 0 देखि कुनै पनि एउटा नम्बर लाइन सिस्टममा ल हेर्नुहोस् है, +4 एब्सोल्युट भ्याल्यु अफ +4 भनेको चाहिँ खासमा के हो त, एब्सोल्युट भ्याल्यु अफ +4 भनेको चाहिँ +4 देखि 0 सम्मको डिस्टेन्स 1 2 3 4 कति रहेछ त, 4 प्लस यतापट्टि पनि 4 8 आयो। त्यसै गरी अर्को छ बी नम्बर, बी नम्बरमा चाहिँ के छ त, -5 को एब्सोल्युट भ्याल्यु +5 को एब्सोल्युट भ्याल्यु, -5 को एब्सोल्युट भ्याल्यु भन्नुको अर्थ के भयो त, -5 देखि 0 सम्मको डिस्टेन्स भनेको कति हुन्छ भन्न खोजेको हो। यो भनेको 1 2 3 4 5 हुँदो रहेछ। अनि अब +5 देखिको छ, +5 देखिको चाहिँ के भयो, 1 2 3 4 5, जियोस् नेगेटिभलाई पोजिटिभ बनाउँछ भन्ने बुझ्नुस् न, पोजिटिभ पोजिटिभ नै हुन्छ, नेगेटिभलाई चाहिँ पोजिटिभ बनाइन्छ। जसरी यहाँनिर -5 थियो त्यसलाई +5 बनायो, +5 लाई +5 नै राख्यो। 10। अब सी नम्बर, सी नम्बरमा -7 प्लस -7, नेगेटिभलाई त पोजिटिभ बनाउँछ भने पछाडि 7 + 7 लेख्न पाइयो, 14 आयो एन्सर। अब अर्को डी नम्बर, -8 +3, यो भनेको के भयो त, पहिला सुरुमा -8 को एब्सोल्युट भ्याल्यु 8 -3 को एब्सोल्युट भ्याल्यु 3 5। अब ई नम्बर, ई नम्बरमा +9 -6, यो भनेको के आयो त, +9 को एब्सोल्युट भ्याल्यु 9 हुन्छ, अनि माइनस नेगेटिभलाई पोजिटिभ बनाउँछ 6, यो भनेको 3। अब एफ नम्बर, यो भनेको के भयो त, -3 को एब्सोल्युट भ्याल्यु भनेको 3 -1 को एब्सोल्युट भ्याल्यु भनेको 1 2, सकियो, केही पनि गाह्रो थिएन। अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 को ए, के भन्दैछ, Swastika's house is 5 kilometers east and Sangin's house is 3 kilometers west from the school in same straight line। अब के भन्छ, mark their houses is A and B on a number line
by using integers. अनि अर्को क्वेसन चाहिँ find the distance between their houses. हाउसेस अब यो भनेको चाहिँ के भयो त यो भनेको जस्तै यहाँनिर यो भनेको स्कुलको वेस्टतिर स्कुलको इस्टतिर र वेस्टतिर है स्ट्रेट लाइनमा के भनेको छ स्वस्तिकाको हाउस चाहिँ 5 किलोमिटर इस्ट भने पछाडि मानिलिउँ यहाँ 5 किलोमिटरमा के रहेछ त स्वस्तिकाको हाउस रहेछ अनि त्यसै गरी उता साङ्गिनको हाउस चाहिँ 3 किलोमिटरमा 3 किलोमिटर वेस्टमा चाहिँ साङ्गिनको रहेछ भनेदेखि अब मार्क दियर हाउसेस एज ए एन्ड बी अन अ नम्बर लाइन बाई युजिङ इन्टेजर्स इन्टेजर युज गरेर नम्बर लाइनमा देखाउनु पर्ने यसको लागि हाम्रो स्कुल भनेको 0 भन्ने पोजिसनमा मान्छौँ हामीले अब 0 बाट इस्टतिर 5 मा 1 2 इस्ट वेस्ट स्कुल 5 किलोमिटर है अनि यहाँनिर 1 युनिट इजिकल्स टु 1 किलोमिटर लेख्ने है साइडमा स्केल लेखेर यो स्केल चाहिँ लेख्नुपर्छ है अब स्वस्तिकाको चाहिँ कता रे स्वस्तिकाको 5 किलोमिटर पर 1 2 3 4 5 स्वस्तिकाको ए भनेर मार्क गरौँ साङ्गिनको चाहिँ 1 2 3 यहाँनिर वेस्टतिर थियो साङ्गिनको है ल यो भइसके पछाडि अब अर्को के छ टोटल डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हुन्छ भने पछाडि डिस्टेन्स अब हामीले अर्को के लेख्न सकिन्छ बाइ नम्बर लाइन डिस्टेन्स बिट्विन देयर हाउसेस भनेको 1 युनिट 2 युनिट 3 युनिट 4 युनिट 5 युनिट 6 युनिट 7 युनिट 8 युनिट 8 किलोमिटर सकियो केही पनि गाह्रो छैन काउन्ट गरिने जतिवटा युनिट छ 1 युनिट भनेको 1 किलोमिटर हुन्छ त्यति नै किलोमिटर लेख्ने जति युनिट छ त्यति किलोमिटर लेख्ने यो भइसके पछाडि बी नम्बर माउन्ट एभरेस्ट 48 meter above the sea level. The Mariana Trench भनेको चाहिँ यो चाहिँ पेसिफिक ओसन भित्र हो ए डीप डिप्रेसन अन्डर पेसिफिक ओसन is 8 below the sea level. Find the vertical distance between them. यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीसँग यो सी लेभल भयो मान्यौ है अब सी लेभल भन्दा 848 मिटर हाइटमा चाहिँ के छ त हाम्रो माउन्ट एभरेस्ट
ल यसरी हाम्रो माउन्ट एभरेस्ट सबभन्दा टपमा हुनु पऱ्यो नि त होइन। ल यो पोइन्टमा चाहिँ के छ त माउन्ट एभरेस्ट छ। कहाँ छ 8848 मिटर। यो चाहिँ सी लेभलदेखिको हाइट हो है। त्यस पछाडि अर्को फेरि यतापट्टि चाहिँ डिप बिलो इन पेसिफिक ओसन। पेसिफिक ओसनको एउटा गहिराईको भाग है। यो पोर्सन भनेको चाहिँ सबै पेसिफिक ओसनको गहिरो भाग हो। सर्फेसमा हल्का हल्का निलो हुन्छ। सर्फेसमा चाहिँ जेनरल निलो हुन्छ है, हल्का हल्का निलो हुन्छ। अनि त्यसबाट अलिकति तल गएपछि चाहिँ अलिकति डार्क हुन थाल्छ। यो चाहिँ अझै निलो हुन्छ र एकदमै गहिराईमा चाहिँ निलो यो डार्क खालको निलो हुन्छ है। ल यो भयो। अब यो गहिराईमा चाहिँ के छ त यो सी लेभल हो। सी लेभलदेखि यो गहिराई यो पोइन्ट भनेको चाहिँ कति गहिराईमा छ अरे त 11,032 मिटर छ अरे। अब हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ के हो त भन्दाखेरि यो टप र यो डेप्थ, यहाँदेखि यहाँ बिचको भर्टिकल डिस्टेन्स, टोटल डिस्टेन्स कति हुन्छ यो कुरा पत्ता लगाउनु पर्ने हो। हेर्नुहोस् है, यसको लागि हामीले के गर्न सक्छौँ। पहिला सुरुमा हाइट यो प्लस डेप्थ यो गऱ्यो भने ठ्याक्कै एन्सर आउँछ। अब यसको लागि हामीले के गर्छौँ त हाइट अफ माउन्ट एभरेस्ट इज इक्वल्स टु 8848 मिटर अनि डेप्थ अफ मारियानास ट्रेन्च भनेको चाहिँ कति छ 11,032 मिटर। भर्टिकल डिस्टेन्स बिट्विन देम भनेको चाहिँ के हुन्छ त त्यो दुईटालाई जोड्ने। देम भनेको चाहिँ हाइट अफ माउन्ट एभरेस्ट प्लस यो हुन्छ है। अब यो भनेको कति भयो त 8848 मिटर प्लस 11,032 मिटर। यो भनेको कति आयो 10880 है। यो चाहिँ हाम्रो एन्सर भयो। ल यो भइसके पछाडि अब अर्को प्रब्लम सल्भ गरौँ। यहाँ मिटर लेख्न नबिर्सिने है। ल अर्को प्रब्लम चाहिँ हामीलाई यहाँ के भनेको छ भन्दाखेरि यो चाहिँ हाम्रो कति हो नम्बर सी होला। नम्बर सी हो। नम्बर सी नम्बरमा चाहिँ के छ अन ए विन्टर डे the maximum temperature of Kathmandu Valley was recorded 12 degrees Celsius and the minimum temperature was recorded -1 degree Celsius. What is the difference between the maximum and the minimum temperature? अब तपाईहरुलाई मैले यो डिफरेन्सको कुरा चाहिँ क्लास 5 तिरै पनि पढाएको हो। डिफरेन्स भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि ठुलोले सानोलाई घटाउने
यो एउटा हुन्छ। अब अर्को चाहिँ तपाईँहरूले एक्चुअल भ्यालुको बारेमा पढिसकिसक्नु भइसके पछाडि मैले तपाईँहरूलाई कसरी पनि भन्न सक्छु भन्दाखेरि यहाँनिर चाहिँ एक्चुअल भ्यालु त पढ्नुभयो, त्यसो भइसके पछाडि टोटल डिफेन्स भनेको चाहिँ हामीले के भन्न सकिन्छ, यसलाई 12 डिग्री सेल्सियस माइनस 1 डिग्री सेल्सियस। अब साइन रुल त आउँछ, नेगेटिभले नेगेटिभलाई मल्टिप्लाई गर्दा के हुन्छ, +1 डिग्री सेल्सियस। यो भनेको कति आयो, 13 डिग्री सेल्सियस। यति नै हो गर्ने है। ल यति ठुलोले सानोलाई घटाएँ मैले, सकियो, केही पनि गर्नु परेन है। ल यो भइसके पछाडि अर्को एक्चुअल एब्सोल्युट भ्यालुबाट चाहिँ तपाईँहरूले 12 डिग्री सेल्सियस एब्सोल्युट भ्यालु प्लस एब्सोल्युट भ्यालु नै गर्नुहुन्थ्यो है। नेगेटिभलाई पनि हामीले पोजिटिभ नै बनाउँथ्यौँ, त्यो चाहिँ एब्सोल्युट भ्यालु युज गरेर। यो भनेको 12 डिग्री सेल्सियस प्लस 1 डिग्री सेल्सियस भनेको 13 डिग्री सेल्सियस नै हुन्थ्यो। तपाईँहरूले यसरी गर्नु होला। अहिले यो कुरा बुझिसक्नु भएको छैन, त्यही भएर यसरी नै चाहिँ सल्भ गर्दा हुन्छ। यो धेरै ठाउँमा युज पनि गरिँदैन हामीले यस्तो खालको है। यो तपाईँहरूलाई बुझ्नको लागि मैले भनिदिएको हो, यसरी पनि गर्न मिल्छ भनेर। ल जसरी गर्दा पनि हुन्छ हुन त है, बुझ्नुभयो भने यसरी गर्दा पनि केही फरक पर्दैन। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ अपरेसन्स अन इन्टिजर्स भन्ने टपिकमा चाहिँ हामी छलफल गर्नेछौँ। त्यसमा चाहिँ एडिसन अफ इन्टिजर, सब्ट्र्याक्सन अफ इन्टिजर भन्ने कुराहरू चाहिँ हेर्नेछौँ है। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।